आजको यो भिडियोमा हाउ टु फेस क्यामेरा विषयवस्तु लिएर उपस्थित भएको छु। जस्तै कि तपाईले युट्युबमा भिडियो बनाउनुहुन्छ, तर युट्युबमा भिडियो बनाउँदाखेरि क्यामेराको अगाडि कसरी तपाईले सररर बोल्न सक्नुहुन्छ, यसको बारेमा आज म केही टिप्सहरूको बारेमा बताउन गएको छु। जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म अनिक, हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर। लाइक, सेयर र कमेन्ट भिडियोमा अवश्य नै गर्नुहोला। यो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। क्यामेरालाई कसरी फेस गर्ने भन्ने कुराको कुनै क्लास हुँदैन, यसको कुनै तपाईँले गएर इन्स्टिच्युटमा सिक्न सक्नुहुन्न। यसको लागि चाहिँ सबभन्दा ठुलो कुरा के हो भने प्र्याक्टिस। यदि तपाईँले द मोर प्र्याक्टिस द मोर यु लर्न, जति बढी तपाईँले प्र्याक्टिस गर्नुहुन्छ त्यति बढी नै तपाईँले सिक्न सक्नुहुन्छ र क्यामेरालाई फेस गर्न सक्नुहुन्छ र क्यामेराको अगाडि तपाईँले आफ्नो मनको कुरा भटाभट खोल्न सक्नुहुन्छ। 5 टिप्सहरू के रहेका छन् यसको बारेमा कुराकानी गरौँ। पहिलो टिप्स रहेको छ, कन्सिडर क्यामेरा एज अ पर्सन। सबभन्दा पहिले तपाईँले के भन्नुपर्छ भने, यदि तपाईँ क्यामेराको अगाडि बोल्न जाँदै हुनुहुन्छ भने तपाईँको अगाडि त क्यामेरा हुन्छ, होइन? क्यामेरा जस्तै यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि क्यामेरा मैले राखेको छु, यस्तो क्यामेरा, अथवा तपाईँले मोबाइलको क्यामेरा हुन्छ, त्यो मोबाइलको क्यामेरा, होइन, देख्न सक्नुहुन्छ। अब तपाईँले मोबाइललाई तपाईँले एज अ पर्सन ट्रिट गर्नुहोस्, यो क्यामेरालाई तपाईँले एज अ पर्सन ट्रिट गर्नुहोस्। यो क्यामेरा भनेको तपाईँको अगाडि जुन हुन्छ, होइन, त्यो क्यामेरा भने तपाईँको लागि एउटा व्यक्ति हो, मोबाइल तपाईँको लागि एउटा व्यक्ति हो, र मोबाइलको जुन लेन्स हुन्छ, क्यामेराको जुन लेन्स हुन्छ, त्यो व्यक्तिको आँखा हो, र त्यहाँ तपाईँले आफ्नो मनको कुरा राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो अनुभव सेयर गर्न सक्नुहुन्छ अघि पनि। त्यस कारणले गर्दाखेरि क्यामेरालाई तपाईँले पर्सनको रूपमा सोच्नुहोस्। यसरी नै तपाईँले गर्दै जानुहुन्छ भने, एक दिन भएन, दुई दिन भएन, तिन दिन भएन, लगातार रूपमा तपाईँले प्र्याक्टिस गर्दै जानुहुन्छ भने तपाईँको जुन एउटा फ्रेन्डसिप गाँसिन जान्छ क्यामेरासँग। क्यामेरा पनि तपाईँलाई साथी जस्तो लाग्छ, होइन? तपाईँले कुनै कुरा रेकर्ड गर्नुहुन्छ भने, कुनै कुरा बोल्नुहुन्छ भने तपाईँ लाग्छ तपाईँले आफ्नो साथीलाई कुनै कुरा सेयर गर्नुहुन्छ, र यो एक प्रकारको ह्याबिट बन्न जान्छ, होइन? जस्तै क्यामेराको अगाडि बोल्नु, क्यामेरालाई कुनै कुरा भन्नु, होइन? त्यस कारणले त्यो एउटा ह्याबिट बन्न जान्छ, र यसरी तपाईँले आफ्नो मनको कुराहरू चाहिँ फटाफट फटाफट तपाईँले क्यामेराको अगाडि बोल्न सक्नुहुन्छ। भित्र छ तर बाहिर निस्किरहेको छैन। किन भन्दाखेरि एक प्रकारको त्यहाँ के हुन्छ भन्दाखेरि हेजिटेसन हुन्छ कि के गरौँ, कस्तो नगरौँ, म बोल्दाखेरि कस्तो होला, बिग्रेला कि कस्तो होला भन्दाखेरि मनमा एउटा डर आइरहेको हुन्छ, मनमा एउटा जुन चाहिँ हलचल आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो मनभित्रको डर जुन छ नि, त्यसलाई चाहिँ हटाइदिनुहोस्। र हेजिटेसन जुन कुरा हुन्छ नि, हिचकिचाहट कि के बोल्ने, नबोल्ने, कसरी बोल्ने, केही पनि होइन। जसरी तपाईँले एउटा व्यक्तिसँग कुराकानी गर्नुहुन्छ त्यसरी नै तपाईँले कुराकानी गर्नुहोस्। पक्कै पनि तपाईँले क्यामेराको अगाडि मनभरि तपाईँले कुरा गर्न सक्नुहुन्छ, यसमा कुनै पनि प्रब्लम आउँदैन। दोस्रो टिप्स रहेको छ, बी नेचुरल। अब हामी क्यामेराको अगाडि बोल्दाखेरि अलि अर्कै पाराले बोल्ने होइन। जस्तै कि अब क्यामेराको अगाडि आयो भन्दाखेरि एउटा हतोत्साहित हुने, अब के हुन्छ भन्दाखेरि, अब क्यामेरा त मेरो अगाडि आयो, कसरी बोल्ने, के बोल्ने भन्दाखेरि एउटा के हुन्छ भने, नेचुरल नभएर एउटा आर्टिफिसियल फेसको इम्प्रेसन चेन्ज भएर जान्छ, तपाईँको मन चाहिँ, सोचाइ चाहिँ चेन्ज भएर जान्छ त्यति बेला। एकदमै पक्कै पनि होइन। तपाईँ जब क्यामेराको अगाडि आउनुहुन्छ भने एकदम नेचुरल, जस्तै तपाईँले अरूसँग कुराकानी गर्दै हुनुहुन्छ, साथीसँग कुराकानी गर्नुहुन्छ, तपाईँले आफ्नो परिवारको सदस्यहरूसँग कुराकानी गर्नुहुन्छ, बस त्यसरी, होइन, एकदम नेचुरल। अब तपाईँले क्यामेरामा जुन एउटा रेकर्ड गर्नुहुन्छ क्यामेराको लेन्सबाट, त्यहाँ चाहिँ तपाईँले कन्टिन्युस रूपमा चाहिँ जानु पर्दैन, एकदमै बोलिराख्नुपर्छ भन्ने छैन, तपाईँले ब्रेक लिन सक्नुहुन्छ बोल्दा बोल्दै। अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि, ल ठिकै छ, एकछिनपछि यो कुरा म अब रेकर्ड गर्छु है भन्दाखेरि त्यहाँ स्टप गर्न सक्नुहुन्छ, यानि कि ब्रेक लिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि क्यामेराको अगाडि बोल्दाखेरि कन्टिन्युसली रूपमा बोल्दै जानुपर्छ, कहीँ पनि ब्रेक लिनु हुँदैन भन्ने छैन। तपाईँलाई लाग्छ कि होइन, अब चाहिँ नबोलौँ, अब केही क्षणपछि रेस्ट लिउँ र फेरि विषयवस्तुको बारेमा सोचौँ र त्यसपछि बोलौँ, तपाईँले ब्रेक लिन सक्नुहुन्छ, होइन? र ब्रेक लिइसकेपछि अब के हुन्छ भने, मन त फ्रेस भएको हुन्छ, तपाईँको जुन एउटा सोचाइ हुन्छ त्यो फ्रेस भइसकेको हुन्छ। अब तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ। किन भन्दाखेरि, आफूलाई जुन कुरा थाहा छ त्यो एक्सपिरियन्स हो, जुन कुरा थाहा छैन त्यो त थाहै नै छैन। तर के हुन्छ भन्दाखेरि, आफूले गरेका अनुभवका कुराहरूलाई अरूलाई भन्नु भनेको एकदम सजिलो हुँदो रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले क्यामेराको अगाडि बोल्दाखेरि के सोच्नुहोस् भने, मलाई जे जे आउँछ त्यो मेरो एक्सपिरियन्स हो, मैले सिकेका कुराहरू हो, सिकेका कुरालाई अरूलाई बताउनु भनेको कुनै अप्ठ्यारो चाहिँ हुँदैन क्या। त्यस कारणले गर्दाखेरि हामीले यस्तो प्रकारको बी नेचुरल, नेचुरल रूपमा चाहिँ एकदम प्राकृतिक रूपले बोल्नुहोस्। त्यस्तै तेस्रो टिप्स रहेको छ, यु आर नट इन लाइभ, होइन? अब जस्तै के हुन्छ भन्दाखेरि, तपाईँ इन्टरभ्यू पनि हुनुहुन्न। अब जस्तै तपाईँले के सोच्नुहुन्छ भने, कसैले मलाई इन्टरभ्यू लिन आएको छ, कसैले मलाई प्रश्न सोध्यो, होइन, कुनै पनि प्रश्न कसरी जवाब दिने त भन्दाखेरि होइन। सबभन्दा पहिले प्रश्न तपाईँले सुन्नुहोस्, प्रश्न सुनिसकेपछि तपाईँले मजाले बिस्तारै सोचेर जवाब दिन सक्नुहुन्छ, हतार गर्नु पर्दैन। किन भन्दाखेरि, तपाईँ लाइभमा हुनुहुन्न नि,
होइन लाइभमा भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईले जे बोल्नुभयो बोल्नुभयो त्यसमा एडिट गर्न मिल्दैन गर्न मिल्छ पछि चाहिँ युट्युबको पनि त्यो भित्र चाहिँ त्यस्तो प्रकारको टुल्सहरु छ जहाँ तपाईले बोलेका कुरा एडिट गर्न सक्नुहुन्छ तर क्यामेराको अगाडि बोल्दाखेरि के सोच्नुस् भने तपाई लाइभमा हुनुहुन्न नि लाइभमा जे बोल्यो बोल्यो हैन त्यो कट गर्न सकिदैन गाह्रो हुन्छ त्यसैले यु आर नॉट इन अ लाइभ तपाई लाइभमा हुनुहुन्न तपाई अफलाइनमा हुनुहुन्छ हैन अफलाइन भएपछि त के छ र तपाईले कुनै कुरा बढी बोल्नुभयो कुनै कुरा तपाईले गल्ती बोल्नुभयो नबोल्नु पर्ने कुरा पनि तपाईले बोल्नुभयो भने त्यो त एडिट गर्न मिल्छ नि काट्न मिल्छ नि यो सोचेर तपाईले भिडियो रेकर्ड गर्नुस् जरुरी छैन कि तपाईले जे जे बोल्नुभयो त्यो सम्पूर्ण कुरा चाहिँ अब मैले अपलोड गर्नुपर्छ त्यो हैन तपाई त अफलाइनमा हुनुहुन्छ नि तपाई लाइभमा हुनुहुन्न अफलाइनमा हुनुहुन्छ यो सोच्नुस् म अफलाइनमा छु र गल्ती भएका कुराहरु नचाहिदा कुराहरुलाई म कट गर्न सक्छु एडिट गर्न सक्छु बोल्नुस् मजाले बोल्नुस् अरु कुरा के भने तपाई नोट इन्टरभ्यु तपाई इन्टरभ्युमा हुनुहुन्न कसैले तपाईलाई इन्टरभ्यु पनि लिएको छैन एकान्तमा गएर क्यामेराको लेन्सको अगाडि तपाईले आफ्नो मनको कुरालाई व्यक्त गर्दै हुनुहुन्छ त्यस्तै नै चौथो प्वाइन्ट रहेको छ राइट अ स्क्रिप्ट मानौ तपाईलाई अप्ठ्यारो भइरहेको छ भने तपाईले स्क्रिप्ट तयारी गर्न सक्नुहुन्छ हैन अब कुनै कुनै बेला के हुन्छ भन्दाखेरि हामीले मेन मेन प्वाइन्टहरु जुन हेडिङहरु छ त्यो हेडिङहरु एउटा पेपरमा तपाईले नोट डाउन गर्नुस् राइट डाउन गर्नुस् यसरी के हुन्छ भन्दाखेरि सान्दर्भिक कुरा तपाईले गर्न सक्नुहुन्छ सन्दर्भ भने कस्तो चीज हो भने भन्दाखेरि पाँचवटा प्वाइन्ट तपाईले लेख्नु हुन्छ भने पहिलो प्वाइन्टको बारेमा तपाईले डिस्क्राइब गर्दै हुनुहुन्छ त्यो प्वाइन्टकै बारेमा तपाईले कुराकानी गर्नुहुन्छ हैन यानि कि सन्दर्भ भन्दा बाहिर तपाई जानु हुन्न विषयवस्तु भन्दा बाहिर तपाई जानु हुन्न त्यसपछि त्यो विषयवस्तु नम्बर 1 विषयवस्तु तपाईले डिल गरिसकेपछि डिस्क्राइब गरिसकेपछि त्यो सकिन्छ र त्यसपछि दोस्रो तपाईले अब प्वाइन्ट लिनुहुन्छ भने अब तपाईले समझिन सक्नुहुन्छ भने समझिनुस् दोस्रो प्वाइन्ट के हो नत्र तपाईले डायरीमा हेर्न सक्नुहुन्छ पेपरमा कि दोस्रो प्वाइन्ट के रहेको छ त अब दोस्रो प्वाइन्टले तपाईले ग्र्याब गर्नुस् दोस्रो प्वाइन्टले ग्र्याब गरिसकेपछि तपाईले चाहिँ अब दोस्रो प्वाइन्टमा कुराकानी गर्न सक्नुहुन्छ दोस्रो प्वाइन्टले तपाईले एक्सप्लेन गर्न सक्नुहुन्छ यसरी हामीले स्क्रिप्ट लेख्यो भने स्क्रिप्टको लेख्नुको फाइदा के हो भन्दाखेरि हामी भ्रमित हुँदैनौ बोल्दा बोल्दै चाहिँ विषयवस्तु भन्दा बाहिर हामी जादैनौ हाम्रो जुन मेन प्वाइन्ट रहेको छ त्यही प्वाइन्ट अन्तर्गत रहेर हामीले कुराकानी गर्छौं बोल्ने गर्दछौं त्यसकारणले गर्दाखेरि स्क्रिप्ट लेख्ने बानी बसाल्नुस् यदि तपाईलाई समस्या छ भने अन्तिम र धेरै महत्त्वपूर्ण प्वाइन्ट रहेको छ साथीहरु कन्फिडेंस हैन तपाईसँग कन्फिडेंस छ भने त जे पनि गर्न सक्नुहुन्छ नि हैन जस्तै म तपाईलाई उदाहरण दिन चाहन्छु जस्तै कि तपाईको राइट साइडमा एकदम नै के हुन्छ भन्दाखेरि तल छ है तल छ 20 फिट 30 फिट छ लेफ्ट साइडमा पनि 20 फिट छ तर बाटो चाहिँ 2 फिटको बाटो छ यति अनि त्यहाँ तपाई हिन्नु हुन्छ भने तपाईलाई डर लाग्छ के डर लाग्छ भने ओहो राइट साइडमा त धेरै तल छ यार म झर्न सक्छु झरे भने त म मर्न सक्छु यति डर हुन्छ एकदम मनमा चाहिँ डरै डर हुन्छ हाम्रो मन चाहिँ डरले भरेको हुन्छ लेफ्ट साइडमा हेर्नु हुन्छ ओहो कति तल छ यार धेरै तल छ लडे भने त म त खतम हुन्छ किनभने त्यहाँ कस्तो छ भने डर हाम्रो मनमा भरेको हुन्छ हैन हाम्रो मनमा डर रहेको हुन्छ यानि कि हामीसँग विश्वास छैन कि म हिन्न सक्छु त्यसकारणले गर्दाखेरि राइट साइडमा तल छ लेफ्ट साइडमा तल छ तर 2 फिटको बाटो मात्रै छ भने त्यहाँ हिन्नलाई हामीलाई गाह्रो भइरहेको हुन्छ हामीसँग कन्फिडेंस हुँदैन यदि कन्फिडेंस छ भने हामी हिन्न सक्छौं अब यो अर्को उदाहरण म के दिन्छु भन्दाखेरि तपाईको धेरै तल छैन है मात्र 1 फिट तल छ लेफ्ट राइट साइडमा र लेफ्ट साइडमा पनि 1 फिट मात्रै तल छ है र बाटो चाहिँ एकदमै कम छ है भन्नु न तपाईको 5 इन्चको बाटो मात्रै छ 10 इन्चको राखौ 10 इन्चको बाटो 2 फिटको टुकडा कानी छोडदिनुस् 10 इन्चको मात्रै बाटो छ भने त्यहाँ मजाले हिन्न सक्नुहुन्छ तपाईले किनभने त्यहाँ डर छैन के डर छैन भने म राइट साइडमा र लेफ्ट साइडमा मेरो खुट्टा चिप्ले पनि म लड्दिन म मर्दिन भने एउटा डर त्यो छैन हामी भित्र कन्फिडेंस छ हामी कन्फिडेंट छौ कि त्यो घटना भए पनि मलाई केही पनि हुन सक्दैन त्यसकारणले गर्दाखेरि क्यामेराको अगाडि बोल्नु पनि कस्तो हो भने कन्फिडेंट भएर बोल्नु पर्ने हुन्छ विश्वस्त भएर बोल्नु पर्ने हुन्छ म जुन विषयवस्तुको बारेमा डिल गर्दै छु चर्चा गर्दै छु त्यो एकदमै राइट छ है र म राम्रो गर्दै छु स्टेप बाइ स्टेप भनेर तपाईले सोच राख्नु हुन्छ डर चाहिँ पक्कै पनि तपाईले आफ्नो मनमा राख्नु हुन्न एउटा विश्वास राख्नु र त्यो विश्वासको साथ यदि अगाडि बढ्नुहुन्छ भने तपाईले क्यामेराको अगाडि मात्र हैन साथीहरु तपाई हजार जनाको अगाडि बोल्न सक्नुहुन्छ ठूला ठूला स्टेजमा गएर तपाईले भाषण गर्न सक्नुहुन्छ लाखौं करोडौं मानिसहरुको अगाडि तपाईले माइकमा मजाले भाषण सक्नुहुन्छ यदि तपाईसँग कन्फिडेंस छ भने त्यसकारणले बी कन्फिडेंट यो चाहिँ अन्तिम र धेरै धेरै ठूलो चाहिँ टिप्स हो साथीहरु यो सानो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि
कमेंट में लेख्नुस् भिडियोलाई लाइक गर्नुस् शेयर गर्नुस् र यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुस् भन्दै अर्को भिडियोमा अर्को विषयवस्तु लिएर म उपस्थित हुन्छु साथीहरू अहिलेको लागि टेक केयर गुड बाय जय नेपाल।